सर्वोच्च हिम श्रृङ्खलाले विश्वमा प्रसिद्धि कमाएको सुन्दर देश नेपाल। यही नेपालको 75 मध्येको सुदूरपूर्वोत्तरको जिल्ला हो ताप्लेजुङ, जहाँ विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा अटल उभिएको छ। अविच्छिन्न सुसाएर बगिरहेका तमोर, काबेली, घुन्सा जस्ता नदीनाला, छङछङ झर्ने लुङथुङ, फुङफुङे जस्ता मनमोहक झरना संघीय संरचना अन्तर्गत पूर्वी नेपालको 1 नम्बर प्रदेशमा रहेको जिल्ला। ताप्लेजुङले भारत र चीन देशलाई छुने भएकाले यसको सामरिक महत्त्व पनि उत्तिकै छ। यो जिल्ला भौगोलिक हिसाबले डोल्पा हुम्ला पछिको देशकै तेस्रो ठूलो जिल्ला पनि हो। उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत, पूर्वमा भारतको सिक्किम, पश्चिममा सङ्खुवासभा र दक्षिणमा तेह्रथुम र पाँचथर जिल्लासँग जोडिएको ताप्लेजुङमा विक्रम सम्वत 2068 को जनगणना अनुसार 1,27,461 मानिसको बसोबास रहेको छ। विभिन्न जात जातिको मिश्रित बसोबास रहेकाले यो जिल्लालाई बहुजातीय, बहुभाषिक र बहुसंस्कृतिको अनुपम संगमका रूपमा समेत लिन सकिन्छ। यहाँ बेलायती नागरिक जर्ज वेन्डले पहिलो पटक आरोहण गरेको 8,586 मिटर उचाइको कञ्चनजङ्घा सहितका 8,000 मिटर माथिका 3वटा र 7,000 मिटर माथिका 11वटा हिमाल छन्। वार्षिक 1,50,000 आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने पाथिभरा 400 वर्ष पुरानो मानिएको दिकिछोलिङ गुम्बा लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू यस जिल्लाका अमूल्य निधिहरू हुन्। सन् 1955 बेलायती नागरिक जर्ज वेन्ड कञ्चनजङ्घा हिमाल आरोहणबाट फर्कँदा कञ्चनजङ्घा पदमार्ग आसपासमा रहेका दुर्गम गाविसहरू लेलेप, तापेथोक, ओलाङसुङगोला, इखापु र याम्फुदिनका बासिन्दाको शैक्षिक अवस्थालाई नजिकबाट बुझ्ने मौका पाएका थिए। कञ्चनजङ्घा आरोहण गरेको 50औं वर्षगाँठ मनाउन जर्ज ब्यान्ड आफ्नी पत्नी सुसन ब्यान्डका साथ ताप्लेजुङ प्रवेश गर्दा ताप्लेजुङमा पाएको नागरिक अभिनन्दनबाट प्रफुल्लित हुँदै त्यस क्षेत्रका मानिसहरूको इच्छा र आवश्यकतालाई मध्यनजर गर्दै कञ्चनजङ्घा हिमाल रहेको लेलिप गाविसलाई केन्द्र बनाएर रिड नेपालले शिक्षक तालिमका साथै शैक्षिक गतिविधिका समग्र कार्यक्रम अभियानकै रूपमा सुरु गरेको छ। रिड नेपालमा गुणात्मक शिक्षाको विकासका लागि सामुदायिक विद्यालयका बालबालिकाहरूमा एउटा शैक्षिक गुणस्तरमा वृद्धि गर्नका लागि सन् 2000 मा यसको स्थापना भएको हो र यसले सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर वृद्धिका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कञ्चनजङ्घा पहिलो आरोहण गर्ने व्यक्ति जर्ज बेन्ड जो युके निवासी हुनुहुन्छ, उहाँको इनिसिएटिभमा रिड नेपालले उत्तरी भेगका 5वटा गाविसमा चाहिँ सन् 2006 देखि शिक्षक तालिम कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र त्यो तालिमबाट उत्तरी भेगका 30वटा विद्यालय, 200 शिक्षक र लगभग 2500 विद्यार्थीहरू यसबाट लाभान्वित छन्। यसका साथै करिब 1000 अभिभावकहरू पनि यो कार्यक्रमबाट चाहिँ प्रत्यक्ष लाभान्वित हुनुहुन्छ। अब यसको मुख्यतः यसको सुरुवात गर्दा जर्ज बेन्ड जसले कञ्चनजङ्घा आरोहण गर्नुभयो र संयोगवश एकचोटि उहाँसँग मेरो भेट गर्ने अवसर पनि मैले पाएँ। त्यो सन्दर्भमा मैले उहाँलाई चाहिँ सोधेको थिएँ, जर्ज बेन्ड तपाईँले चाहिँ कञ्चनजङ्घा आरोहण गर्नुभयो र त्यसपछि लेलिप गाविसबाट आफ्नो कार्यक्रमलाई सुरुवात गर्नुभयो, त्यसको कुनै विशेष अर्थ राख्छ कि अथवा विशेष महत्त्व राख्छ कि भनेर सोद्धाखेरि उहाँले जवाब यसरी दिनुभएको थियो कि जब म कञ्चनजङ्घा आरोहणमा लागि गएँ र त्यसपछि फर्कने क्रममा जब बालबालिकाहरूको अवस्था देखेँ, विद्यालयको अवस्था देखेँ, त्यो एकदमै दयनीय अवस्थामा थियो। शैक्षिक सामग्रीहरूको पहुँच थिएन, शिक्षकहरूमा चाहिँ
तालिमको चाहिँ अभाव चाहिँ मैले पाएको थिएँ र अभिभावकलाई सोद्धाखेरि यदि तपाईँहरू मैले केही लगानी गर्नु पर्यो भने के क्षेत्र रोज्नुहुन्छ भनेर भन्दा उहाँले शिक्षा क्षेत्र भनेर भन्नुभयो र शिक्षा क्षेत्रमा पनि लेलेप गाविस भनेको ताप्लेजुङको पनि उत्तरी र एकदमै दुर्गम गाविस भएको हुनाले जर्ज भेन्डले चाहिँ त्यसो भए चाहिँ लेलेपबाटै आफ्नो कार्यक्रम चाहिँ सुरु गरौँ भनेर चाहिँ त्यो अवस्था देखेर शैक्षिक नाजुक अवस्था देखेर चाहिँ लेलेपबाट आफ्नो कार्यक्रम सुरु गरेको भनेर उहाँले चाहिँ आफ्नो भनाइ चाहिँ राख्नु भएको थियो। सापेक्षित रूपमा साक्षरता दर र शैक्षिक चेतना न्यून भएको जिल्लाको आधाभन्दा बढी भूभाग समेटेका गाविसमा कार्य गर्नु यो संस्थाको लक्ष्य रहेको छ। त्यसमा पनि जिल्लाले पछाडि परेको भनी वर्गीकरण भएका क्षेत्रमा कार्य गर्नु कम चुनौतीपूर्ण पक्कै थिएन। छनौट भएका कार्यक्षेत्रको तथ्याङ्क सङ्कलन गर्ने क्रममा अभिभावक बालबालिकालाई विद्यालय पठाउनुपर्छ भन्ने विषयमा समेत जागरुक र सचेत थिएनन्। उनीहरूमध्ये अधिकांशको अपेक्षा थियो आफ्ना नानीहरू भारी बोक्न जाउन्, पैसा कमाएर ल्याउन्, गाईबस्तु चराएर आफूलाई सहयोग गरून्। बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म विद्यालय समय हो भन्ने कुराको ज्ञान हुँदाहुँदै पनि कक्षा कोठामा शिक्षकहरूको उपस्थिति समेत अत्यन्तै न्यून थियो। यो विद्यालय जिल्ला सदरमुकामबाट 5 घण्टाको पैदल दूरीमा रहेको रानी निम्न माध्यमिक विद्यालय हो। यो विद्यालय योभन्दा पहिले यस्तो पटक्कै थिएन। पाएको अनुभव यहाँलाई गर्न चाहन्छु। त्यो विद्यालयको अवस्था निकै दयनीय थियो सर। त्यहाँ भवनहरूको अवस्था कमजोर थिए। त्यहाँका जुन अभिभावकहरूले, त्यहाँका गाउँलेवासीहरूले चित्रा भेला पारेर, बाँस भेला पारेर धेरै दुःख गरेर एउटा भवन, सानो भवन बनाइयो र अब पढाउने क्रममा विद्यार्थीहरूको सिक्ने क्रम पनि एकदम न्यून थियो। किनकि त्यो बेलामा त्यो हाम्रो गाउँ भनेको एउटा नेपाली भाषा जान्ने क्रम पनि तामाङहरूको बस्ती छ अनि लिम्बूहरूले आफ्नो भाषा प्रयोग गर्ने, तामाङले आफ्नै किसिमको भाषा प्रयोग गर्ने। जुन विद्यालयमा आउने विद्यार्थी बालबालिकाहरूलाई पनि त्यो नेपाली भाषामा अग्रसर गराउन निकै गाह्रो अवस्था थियो। त्यसो भएको हुनाले त्यो विद्यालयका बालबालिकाहरूलाई चाहिँ सबभन्दा पहिला पढाउनु भन्दा पनि पहिला त्यहाँ रहने, त्यहाँ कार्यरत शिक्षकहरूले भाषा जान्नु आवश्यकता थियो। त्यसले गर्दाखेरि त्यहाँका मानिसहरूमा पनि चेतनाहरू कमी हुनु, अरू सङ्घ संस्थाहरूले चाहिँ त्यो बेलामा चाहिँ सहयोग नगर्नु र सङ्घ संस्थाहरूको पहुँच नपुग्नु, सरकारी निकायबाट पनि कम मात्रै त्यहाँको जुन पहुँच पुग्नु, त्यो कारणले गर्दाखेरि त्यो विद्यालयमा विद्यार्थीहरूको अवस्था, भवनको अवस्था, शैक्षिक पक्ष, आर्थिक पक्ष सबै पक्षमा चाहिँ अलिक कमी नै थियो सर। अभिभावकको सक्रिय सहयोग भएको छ, शिक्षक साथीहरूको सक्रिय सहयोग मिलेको छ र विद्यार्थी भाइ बहिनीहरू पनि अब नियमित भएका छन् र अभिभावकहरूमा चेतना बढेको छ विद्यालयमा आएको। यसलाई चाहिँ अब दुईटै हातलाई कानलाई यो दोब्रिएको देब्रे हात र दाहिने हात दुईटै चलाउने, सँगै चलाउने। यही परिवर्तनका कारण बालबालिकाहरू घरमा भन्दा विद्यालयको वातावरण रमाउन थालेका छन्। कार्यक्रम सुरु भए पश्चात शिक्षकलाई जिम्मेवारी बोध गराउन, अभिभावकलाई सन्तानप्रतिको उत्तरदायित्व दर्शाउन र बालबालिकालाई विद्यालय जानुपर्छ भन्ने जागरुकता ल्याउनका साथै क्षमता अभिवृद्धिमा जोड दिँदै रिड नेपालले लेलेप गाविसलाई केन्द्र बनाएर शिक्षक, विद्यार्थी र अभिभावकका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्यो। युरोप, उत्तर अमेरिका, ल्याटिन अमेरिका लगायत एसियाकै पनि अन्य देशमा बाल अधिकारको विषय घनीभूत रूपमा उठिरहँदा नेपालले पनि पक्ष राष्ट्रका रूपमा विभिन्न सन्धि सम्झौताहरूमा हस्ताक्षर गरिरहँदा पनि त्यसको सन्देश यी गाउँमा पुर्याउने अवसर समेत यही संस्थाले पायो। माथिल्लो हिमाली बस्ती ओलाङचुङगोला, गुन्सा, याङमा, ग्याब्लामा शेर्पा, तल्लो तापेथोक, हेल्लोक, इखापुमा लिम्बू भाषीको बाहुल्यता छ। यिनलाई समन्वय गरेर सबै बालबालिकाले बुझ्ने गरीको शैक्षिक सामग्री निर्माण गर्नु थियो।
कोही पनि नछुटुन् र सबैको दायित्व समान होस् भन्न जुटेर संस्थाले सिप हासिल पश्चात कक्षा कोठा भरिभराउ बनाउन लगानी गर्यो। बालबालिका जे रुचाउँथे उनीहरूको चाहना र आवश्यकता अनुसारका शैक्षिक सामग्री कक्षा कोठामा सहज रूपमा उपलब्ध गराइयो। विद्यालयप्रतिको आकर्षण बढाउन शिक्षकहरूले बाल मनोविज्ञानलाई बुझेर खेल्दै खेलाउँदै नाच्दै नचाउँदै अध्यापन गराउन थाले। आधुनिक सिप प्रदान र परिवर्तनका लागि रिड नेपालले लगातार विद्यालयमा पुगेर शिक्षकहरूसँग समन्वय गर्यो। केवल सञ्चारको पहुँच नभएको परिवर्तन र बालबालिकाको सिकाइका कुरा मात्रै पुर्याउनु थियो रिड नेपालका लागि। शिक्षकहरूले उत्साहका साथ कार्यान्वयनमा लाँदै गर्दा नयाँ अवधारणा र सिप विकासका कार्यक्रम भित्रिए। शिक्षकहरू माझ पुर्याइएको यही सिप अहिले कक्षा कोठासम्म पुगेको छ, जुन बालबालिकादेखि शिक्षक र अभिभावकका लागि प्रेरणादायी र अनुकरणीय बनेको छ। पट्यार लाग्दो पठन पाठन क्रियाकलापको साटो सहज रूपमा ग्रहण गर्न सकिने, रमाउँदै आत्मसात गर्दै अगाडि बढिने शिक्षण सिकाइ अभियानले आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, पिछडिएका वर्ग र क्षेत्र लगायतको जनजीवनमा उल्लेख्य परिवर्तन आउने निश्चित छ। कक्षा कोठामा पढाउने वातावरण, शिक्षकहरूको सिकाउने शैलीमा परिवर्तन, शैक्षिक सामग्रीको पहुँच, विद्यालयप्रति अभिभावक र विद्यालय व्यवस्थापन समितिको चासोमा अपेक्षित रूपमा सुधार हुनुलाई ठूलो उपलब्धि मान्न सकिन्छ। प्रमुख त कार्यक्षेत्रमा देखिने गरेर 4-5 चाहिँ उपलब्धिहरूलाई हामीले स्पष्ट रूपले देख्न सक्छौँ। प्रथम त बालबालिकाहरूको सहभागिता, सक्रियता, जागरुकतामा परिवर्तन आएको देख्न सकिन्छ। यो मानेमा कि वातावरणप्रतिको सचेतना, सरसफाइप्रतिको सचेतना, बाल अधिकारप्रतिको सचेतनाका साथसाथै कक्षा कोठामा मिल्ने समूहमा मिलेर काम गर्ने भावनाको विकास बालबालिकामा भएको देखिन्छ। दोस्रो तह शिक्षकहरूमा अब हामीले चक र डस्टरको माध्यमलाई मात्रै शिक्षणको उपायहरू नमानिकन कक्षा कोठामा विविधता ल्याउनुपर्छ, शिक्षण सिकाइमा विविधता ल्याउनुपर्छ भनेर शिक्षक साथीहरूले पनि कक्षा कोठामा शिक्षण सिकाइमा विविधता ल्याउने गरेको पाइन्छ। यसैगरी तेस्रो देखिने पक्ष चाहिँ भनेको अभिभावकहरूको, विद्यालय व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको जुन अपनत्वको भावना विकास भएको छ आपसमा, यो विद्यालय नेपाल सरकारको हो अथवा शिक्षकको हो अथवा अरू कुनै निकायको हो भन्ने जुन भावना थियो त्यो भावनाबाट मुक्त हुनुभएको छ। त्यो भावनाबाट मुक्त भइसकेपछि हाम्रो विद्यालय हो, हामीले सुधार गर्नुपर्छ भनेर एक किसिमको एकताको भावनाको चाहिँ विकास भएको छ। यसै गरी अर्को सुधार भनेको भौतिक पूर्वाधार लगायतका अन्य शैक्षिक सामग्रीहरूको पहुँचबाट जुन बालबालिकाहरू, जुन शिक्षकहरू रहनुभएको थियो, अहिले ती बालबालिकाहरू कक्षा कोठामा आफूले मन लागेका कुराहरू हेर्न सक्छन्, मन लागेका कुराहरू पढ्न सक्छन्। शिक्षकहरू पनि अहिले जुन उहाँलाई सामग्री चाहिएको हुन्छ त्यो सामग्रीहरूबाट टाढा हुनुहुन्न। हरेक सामग्रीहरू विद्यालयमा उपलब्ध भएका छन्। यसै गरी अर्को चाहिँ जस्तै खानेपानीको व्यवस्था होस्, बालमैत्री फर्निचरको व्यवस्था, झ्यालढौकाको निर्माण एवं पुनर्निर्माण, कक्षा कोठाहरू पहिलेको भन्दा राम्रो तरिकाले चाहिँ फर्निस भएको चाहिँ हरेक विद्यालयहरूमा चाहिँ देख्न सकिन्छ। हाल गरिएका काम मध्ये निरन्तर रूपमा हुने शैक्षिक सहयोगको प्रभावकारिता, शिक्षक तालिम, विद्यालय व्यवस्थापन समितिको गोष्ठी, अभिभावक अभिमुखीकरण जस्ता कार्यक्रम मार्फत गुणस्तरीय शिक्षामा जोड दिँदै आएको संस्थाले साक्षरता कार्यक्रम मार्फत कार्यक्षेत्रभित्र रहेका 5 गाविसका 884 निरक्षर मध्ये जिल्ला शिक्षा कार्यालयको प्राविधिक सहयोगमा 840लाई साक्षर बनाउनु, शैक्षिक सिकाइलाई प्रभावकारी बनाउनका लागि विद्यालयमा की टिचर सञ्जाल मार्फत बाँकी शिक्षकलाई शिक्षण सिकाइमा थप मद्दत गर्नु,
अभिभावक, विद्यालय व्यवस्थापन समिति र विद्यालयको सम्बन्धलाई सबलीकरण गर्नुले परियोजनाको प्रभावकारितामा थप बल पुगेको संस्थाले महसुस गरेको छ। मेन्टरिङको रोल चाहिँ जुन दिएको छ कि टिचरहरूले तपाईँहरूले गएर क्लास अब्जर्भ गरेर जुन फिडब्याक दिनुहुन्छ त्यसले पनि शैक्षिक गुणस्तरको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। विद्यार्थीहरू समूहमा मिलेर काम गर्ने, शिक्षकहरूसँग खुलेर कुरा गर्ने वातावरणको निर्माण भएको छ। शैक्षिक सुधार गर्न बजेट नै चाहिन्छ भन्ने आम बुझाइ भन्दा माथि उठेर जिल्ला शिक्षा कार्यालय र ऋण नेपालको पहलमा प्रत्येक कक्षा कोठामा बालबालिकाको चिनारी अभिलेख राख्ने, विद्यार्थीद्वारा नै दैनिक कक्षा कोठा सिकाइको अभिलेख राखी शिक्षकलाई कदर गर्ने, सिकाइ वातावरण सुधार योजना निर्माण गरी प्रत्येक विद्यालयमा लागू गर्ने जस्ता विभिन्न कामहरू र शैक्षिक सुधारका क्रियाकलापहरूलाई घोषणा पत्र मार्फत कार्यान्वयन तहमा लैजाँदै विद्यालयलाई थप उत्तरदायी बनाउने कार्य उदाहरणीय भएको छ। हाल संस्थाले शैक्षिक गुणस्तरका अलावा डाइनामिक फन्डिङ अन्तर्गत तत्कालै 16वटा विद्यालयमा करिब 29 लाख रुपियाँ बराबरको विद्यालय घेराबारा, कक्षा कोठा, भुइँ मर्मत, भवन प्लस्टर, खेल मैदान, स्तर उन्नति, कम्प्युटर तथा विज्ञान ल्याब सञ्चालनमा सहयोग गर्यो भने भूकम्प पश्चात 5वटा विद्यालय भवनको निर्माण, 2वटा विद्यालयको पुनर्निर्माण गर्दै भौतिक सहयोगमा समेत हात अघि बढाउनुका साथै कार्यक्षेत्रमा स्वास्थ्यको पहुँच कम भएका कारण शिक्षकहरूलाई प्राथमिक उपचार तालिम प्रदान गरी प्राथमिक उपचार सामग्रीको सुनिश्चितताको सुरुवात समेत गरेको छ। ऋण नेपालले विगतका वर्षहरूदेखि नै गुणस्तरीय शिक्षाको लागि शिक्षाका विभिन्न कार्यक्रमहरू सोलुखुम्बु र ताप्लेजुङ दुईटै जिल्लामा गरिरहेको छ। यो 12 गतेको जुन वैशाखमा महाभूकम्प आयो त्यसपछि चाहिँ स्कुल रिकन्स्ट्रक्सन प्रोजेक्ट भनेर छुट्टै प्रोजेक्टहरू यसले सुरु गरेको छ। सोलुखुम्बुमा विशेष गरेर धेरै क्षति भएको छ। त्यो कारणले गर्दाखेरि स्कुलहरूमा चाहिँ धेरै क्षति भएको कारणले गर्दा त्यहाँ फोकस धेरै छ, नम्बर अफ स्कुल त्यहाँ धेरै छ र ताप्लेजुङमा पनि हामीले स्कुल रिकन्स्ट्रक्सन प्रोजेक्ट भनेर हामीले सुरु गरेको। संस्थाको पहलमा हिमालयन ट्रस्ट युकेले विक्रमसम्म 2071 साल चैत 9 गते साँझ भएको आगलागी पीडितको सहयोगार्थ 10 लाख नगद जिल्ला विपद व्यवस्थापन समिति मार्फत पीडितलाई हस्तान्तरण गर्नु अर्को थप उदाहरणीय सामाजिक उत्तरदायित्वको कार्यको रूपमा लिन सकिन्छ। न्यून आर्थिक अवस्था र जेहेन्दार विद्यार्थी उच्च शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले माध्यमिक शिक्षा उत्तीर्ण भए पश्चात छात्रवृत्तिको समेत व्यवस्था गरिएको छ। Fellow trustees with John of the Himalayan Trust UK, and at the moment we're in the offices of READ, which is the NGO that we're using in Nepal, and we're in a place called Taplejung, which is the district in which we are particularly helping schools and health centres. And on this occasion we're sorting out some equipment that has been enabled by a girls' school in South London, James Allen's Girls' School, and they've enabled us with their fundraising to put together 4 items. One is a little hygiene kit or a sponge bag full of useful items. Another is an umbrella because adults and children we've seen in great numbers in the last week trudging up and down hill with umbrellas to keep the sun off. And Kate, what have you got? I've got a fantastic pencil case in various colours which has inside pencils, rubber, pencil sharpener and a cheat for your times table on the back. And we've also had these fantastic rucksacks made. I'm here in Taplejung, in a remote northeastern corner of Nepal, in the shadow of the world's 3rd highest mountain, Kanchenjunga, first climbed by George Bannon back in 1955. Those of you from St Albans who see this film might recognise the book that I'm holding. It's the Focus on Literacy book that you used to use many years ago as part of your lessons. Well, St Albans no longer has a need for these books, and so I've brought a load of them out with me to be distributed to a number of schools in this area. छात्रवृत्तिबाट कार्यक्षेत्रका 33 गरिब तथा जेहेन्दार विद्यार्थी लाभान्वित बनिसकेका छन्। विद्यालय व्यवस्थापन समिति तथा शिक्षकहरू मार्फत सिकाइ उपलब्धि प्रवर्धन गराउनका साथै गुणस्तरीय शिक्षामा राम्रो सहयोग हुने विश्वासका साथ सिकाइ उपलब्धि प्रवर्धन अवार्डको व्यवस्था समेत गरिएको छ। ताप्लेजुङका विद्यालयहरूमा ऋण नेपालको शैक्षिक गतिविधिलाई मैले निहाल्दाखेरि
लर्निङ एचिभमेन्टमा धेरै सुधार भएको पाएको छु। विद्यालयका पूर्वाधारहरू, विशेषतः विद्यालय घेराबार, त्यसै गरी विज्ञान प्रयोगशालाका कुराहरू, विद्यालयको चाहिँ नि भौतिक व्यवस्थापनका कुराहरूमा निकै सुधार भएको छ। जसमा राम्रो काम गर्ने विद्यालय, विद्यालय व्यवस्थापन समिति तथा शिक्षकहरूलाई नगदसहित प्रमाणपत्र तथा शैक्षिक भ्रमणको समेत प्रबन्ध गरिएको छ। शैक्षिक भ्रमणबाट अन्य जिल्लामा भएका अनुकरणीय कार्यहरूलाई परियोजना क्षेत्रमा लागू गर्न सहज समेत भएको छ। रिड नेपाललाई आर्थिक सहयोग गर्ने दात्री निकाय हिमालयन ट्रस्ट UK का सदस्यहरूबाट समय समयमा कार्यक्षेत्रमा आएर अनुगमन गर्दै कार्यक्रमलाई प्रभावकारी बनाउन सहयोग समेत मिल्दै आएको छ। जिल्लाका 340वटा विद्यालय मध्ये माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय र प्राथमिक विद्यालय गरी 30वटा विद्यालयमा संस्थाले प्रभावकारी रूपमा काम गरिरहेको छ। कार्यक्रम लागू भए पश्चात अभिभावकले दिनभरि विद्यालयमा गएर अध्यापनका विषयमा चासो लिनेदेखि लिएर पालो मिलाएर प्रत्येक दिन अभिभावक स्वयं विद्यालय जानाले त्यस क्षेत्रका बालबालिकाको सिकाइ उपलब्धिमा वृद्धि समेत पाउने गरिएको छ। त्यसैले होला सुधारोन्मुख रहेको शैक्षिक अवस्थालाई जिल्लाका सरकारवाला निकायहरूले मुक्त कण्ठले प्रशंसा समेत गर्ने गरेका छन्। अब हाम्रो शिक्षा विभागसँग MOU भएर यो कार्यक्रम सञ्चालन भएको रहेछ धेरै वर्ष अगाडिदेखि। त्यसमा 5वटा गाविस, दुर्गमका 5वटा गाविसहरूमा यसले कार्यक्रम सञ्चालन गरेको छ। त्यसमा भौतिक र शैक्षिक दुवै पाटोमा चाहिँ यसले सहयोग, प्राविधिक सहयोग पनि पुर्याएको छ, भौतिक सहयोग पनि पुर्याएको छ र त्यसमा हाम्रो जिल्ला शिक्षा कार्यालय चाहिँ यसलाई सकारात्मक रूपमै हामीले लिएका छौँ र हामीले हाम्रो जिल्लाको त्यस शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नको लागि यसले सकारात्मक भूमिका निर्वाह गरेको महसुस गरेका छौँ। पछिल्लो समयमा विद्यालयका पूर्वाधार निर्माणका कामहरूमा पनि लगानी गर्दै आएको छ र यसले चाहिँ शिक्षक तालिमका क्षेत्रमा चाहिँ राम्रो काम गरेको छ। फलोअपको पक्ष राम्रो भएकोले अलिकति शिक्षकहरूले तालिम लिएका सिकेका सिपहरूलाई चाहिँ कक्षा कोठामा प्रयोग गर्ने गरेको पनि पाइएको छ। सरकारवाला निकायले यसरी प्रशंसा गरिरहे पनि रिड नेपाल भने स्वयं पूर्ण सन्तुष्ट छैन। रिड नेपालले तथ्याङ्क सङ्कलनको क्रममा सन् 2009मा लेलिप लगायतका अन्य 4वटा चाहिँ गाविसहरूको सिकाइ उपलब्धि तथ्याङ्कमा 36.5 को चाहिँ हाराहारीमा रहेको थियो भने अहिले त्यो सिकाइ उपलब्धि चाहिँ आधारभूत तहको चाहिँ 58 को हाराहारीमा रहेको छ। यो एक किसिमको चाहिँ फड्को मारेको चाहिँ हामीले चाहिँ भन्न सक्छौँ। तथापि माध्यमिक तहको चाहिँ सिकाइ उपलब्धिलाई चाहिँ हेर्ने हो भने चाहिँ त्यति हामी अहिले पनि चाहिँ उत्साहित भइसकेको अवस्था चाहिँ छैन। यसका पछाडि विविध कारणहरू हुन सक्छन्। आधारभूत तहमा हामीले चाहिँ तालिम अथवा शैक्षिक सामग्रीको पहुँच जे जति पनि सुधारहरू गर्यौँ त्यो आधारभूत तहदेखि चाहिँ सुरु गरेको चाहिँ नाताले माध्यमिक तहमा हामीले तालिममा पनि धेरै फोकस गर्न नसकेको कारणले गर्दाखेरि माध्यमिक तहमा अझै पनि हामीले चाहिँ सुधार गर्नुपर्ने चाहिँ अवस्था चाहिँ रहिआएको चाहिँ महसुस गरेका छौँ हामीले। बालबालिकालाई नयाँ प्रविधिको विकास गराउने र आफूले कार्यक्रम छोडेपछि पनि शिक्षा क्षेत्र नबिग्रने गरी दर्भिलो बनाउने योजनामा छ रिड नेपाल। भविष्यमा रिड नेपालले देशका दुर्गम ठाउँहरूमा जहाँका बालबालिकाहरू गुणस्तरीय शिक्षाबाट वञ्चित छन् त्यस्ता बालबालिकाहरूलाई लक्षित गरेर अझै विविध शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने यसको योजना रहेको छ। रिड नेपालको नेपाली शैक्षिक क्षेत्रमा सहयोग गर्न चाहने र गरिरहेको यो अनुभव आफैमा अनुकरणीय र स्तुत्य छ। रिड नेपालको यो अभियानले सार्थकता पाओस्।